म जाँदै एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सम्बोधन गर्ने दिन संसदमा पर्याप्त सांसद र मन्त्री नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बिहीबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदसँग प्रधानमन्त्रीको प्रश्नोत्तरको अवसरमा प्रधानमन्त्रीले असन्तुष्टि प्रकट गरेका हुन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रोस्टमबाट बोल्दा सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेताहरू बैठकमा थिएनन्। प्रधानमन्त्री बोल्ने बेला संसदमा प्रमुख प्रतिपक्षी दलका नेता सहित सत्ता घटक दलका शीर्ष नेता पनि उपस्थित हुने परम्परा विगतमा थियो। तर बिहीबार यस्तो देखिएन। शीर्ष नेता र विभिन्न दलका सांसदहरू पनि अनुपस्थित रहँदा प्रधानमन्त्री बोलेका बेला सदनका केही कुर्सी खाली थिए। प्रधानमन्त्री दाहाल रोस्टममा बोल्न जाने बेला बैठकमै देखिएका प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्री बोलुन्जेल बैठकमा बसेनन्। सत्ता घटक सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रधानमन्त्री दाहाल बोलेका बेला बैठकमा थिएनन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने बैठकमा थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष अशोक राई, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत पनि बैठकमा थिएनन्। प्रधानमन्त्री दाहालले सुरुमा आफ्नो भारत भ्रमण र राष्ट्रपतिको स्विजरल्यान्ड र जर्मनी भ्रमणबारे सदनलाई जानकारी गराएका थिए। एमाले सांसद रघुजी पन्त, कांग्रेस प्रमुख सचेतक रमेश लेखक र सांसद प्रदीप पौडेल लगायतले राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउनुपर्ने माग विगतका बैठकमा राखेका थिए। कांग्रेस प्रमुख सचेतक लेखकले प्रधानमन्त्री सदनबाट भागेको हो कि के हो भन्ने प्रश्न पनि गरेका थिए। त्यसतर्फ लक्षित गर्दै प्रधानमन्त्री दाहालले त्यो कुरा सुन्दा आफूलाई नमिठो लागेको बताएका थिए। राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन माग गर्ने सांसदहरू नै जवाब सुन्ने बेला नहुने हो कि भन्ने चिन्ता लागे पनि बैठकमा उपस्थित भएकोमा प्रधानमन्त्री दाहालले धन्यवाद पनि दिएका थिए। यसमा प्रधानमन्त्री दाहालले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिए। 10 जना सांसदले विभिन्न विषयमा प्रधानमन्त्रीलाई लिखित प्रश्न सोधेका थिए भने त्यसमा प्रधानमन्त्री दाहालले जवाफ दिए। जवाफ दिने क्रममा अधिकांश कुर्सीहरू खाली देखेपछि प्रधानमन्त्रीले असन्तुष्टि प्रकट गरेका हुन्। प्रचण्डले भने, सबै माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्री बोल्ने दिन सत्ता पक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै माननीय सदस्यहरू, मन्त्रीहरू आकस्मिक काम बाहेक सबै मन्त्रीहरू उपस्थित हुने नेपालको इतिहासमा स्थापित थियो। अब क्रमशः त्यो पातलिन थालेको छ। हामीले अमुक प्रधानमन्त्रीलाई अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी आफैलाई अवमूल्यन गरेको ठहरिन्छ। सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीयलाई म धन्यवाद भन्न चाहन्छु। थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक सामाजिक सशक्तिकरणका निम्ति र त्यसको मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा नेपाल सरकार सधैँ नै गम्भीर रहँदै आएको म जानकारी गराउन चाहन्छु। सोही आधारमा आवधिक योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको विषयमा सम्मानित सदन र मान्य सांसदहरू समक्ष म अवगत गराउन चाहन्छु।
टिकापुर घटना एउटा दुःखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पुरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु। दोस्रो, सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिहरूको अहम भूमिका रहने कुरामा दुईमत हुन सक्दैन। सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न मैले यही रोस्टम मार्फत गत साल घोषणा गरेको कुरा सबैलाई अवगत नै छ। सोही बमोजिम सम्बद्ध कानुनमा समेत आवश्यक संशोधन गरी कार्य अगाडि बढाइएको पनि हो। यद्यपि सङ्घीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ। तर सरकारले नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई सम्बन्धित सबै पक्षसँग छलफल गरी बजेटमा तालमेल कायम गर्ने पुरै कोसिस गरिएको छ। बजेट विनियोजन गर्दा बहुवर्षीय स्रोत सहमति दिइएका आयोजना, आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजना, सृजित दायित्व भुक्तानी गर्नुपर्ने आयोजना, क्रमागत रूपमा रहेका आयोजना तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने कार्यक्रमका प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक सन्तुलित र समन्वयिक विकास, सुशासन र समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट भएकै छ। शैक्षिक सूचकाङ्कमा पछाडि परेको मध्य प्रदेशमा शैक्षिक गुणस्तर सुधारका लागि सरकार गम्भीर रहेको छ। शिक्षातर्फ वित्तीय हस्तान्तरण मार्फत मध्य प्रदेशका स्थानीय तहमा रु 20 अरब 44 करोड बजेट व्यवस्था गरिएको छ। शिक्षातर्फ स्थानीय तहमा दिएको कुल सशर्त अनुदानको 15% मध्य प्रदेशलाई मात्र हस्तान्तरण गर्ने गरी विनियोजन गरिएको हो। त्यसै गरी स्थानीय साझेदारीमा विद्यालय कक्षा कोठा निर्माणका लागि वित्तीय हस्तान्तरणतर्फको रु 2 अरब 53 करोड मध्ये करिब 40% अर्थात् 1 अरब 2 करोड रकम मधेसका स्थानीय तहहरूका लागि मात्र छुट्याइएको छ। यसका अतिरिक्त आगामी आर्थिक वर्षको बजेटमा साक्षर भइसकेका स्थानीय तहका लागि आजीवन सिकाइ कार्यक्रम अन्तर्गत 2 लाख, साक्षर घोषणा नभएका गाउँपालिकाका लागि 3 लाख र नगरपालिकाका 4 लाखका दरले वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध गरिएको छ। सरकारले मधेस मात्र नभएर देशैभरि गम्भीरताका साथ शिक्षा क्षेत्रमा रूपान्तरणको लक्ष्य लिएको छ। जातीय, लैङ्गिक लगायतका विभेदका कारण उपेक्षित तथा उत्पीडित समुदायको शिक्षामा पहुँच कायम गर्न छात्रवृत्ति, दिवा खाजा लगायतका कतिपय विशेष कार्यक्रम कार्यान्वयनमा रहेका र आगामी आर्थिक वर्षको बजेटमा थप कार्यक्रम समेत तर्जुमा गरिएका छन्। शैक्षिक वातावरण सुधारका लागि समुदाय, राजनीतिक दल, नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने भएकोले त्यसतर्फ मान्यज्यूहरूको पनि प्रभावकारी भूमिकाको समेत मैले अपेक्षा लिएको छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीसँग मेरो प्रश्न 1 3 टुक्रामा। लाखौं स्वदेशी र विदेशी पर्यटकहरू ओहोरदोहोर गरेर मुक्तिनाथसम्म पुग्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग पोखरा खण्डको हरिचोकदेखि पोखरा 25 हेम्जासम्मको सडक चक्लाउने कार्य ठेकदारले भुक्तानी नपाएकोले निर्माण कार्य पटक पटक अवरुद्ध भएको भनिएको छ। यसको भुक्तानी के हुँदैछ र निर्माण कार्य कहिले सकिनेछ? दोस्रो, हामी कास्की जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै सांसदहरूले सम्मान्य प्रधानमन्त्रीलाई भेटेर
पोखराबाट कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका विभिन्न ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय ठाउँहरू समेटेर माछापुच्छ्रे आधार शिविरसम्म पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि योजना प्रस्ताव गरेका थियौँ, तर बजेटमा समेटिएको देखिएन। यसबारे ठोस योजना के छ? पर्यटकहरूको भनाइअनुसार फेवातालमा माछापुच्छ्रेको छाया देखिन्छ, तर यसको वास्ता भएको देखिएन भन्ने भनाइ पनि छ। त्यसै गरी तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न देशबाट उडान हुन्छ भन्ने समाचार बेला बेला आइरहन्छन्, तर हालसम्म सरकारको ठोस र आधिकारिक धारणा आएको छैन। किन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिने अन्तर्राष्ट्रिय उडान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न सक्छौँ कि सक्दैनौँ? भिआइपी बाहेक सर्वसाधारण ट्राफिक जामका कारण काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1 देखि 3 घण्टासम्म रोकिएको पनि अवस्था छ। त्यसैले पोखराबाट यिनै उडानहरूलाई पोखराबाट गर्न सकिन्छ कि सकिँदैन, मेरो प्रश्न छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले उठाउनु भएको पहिलो प्रश्न पुष्पलाल मध्य पहाडी लोकमार्गको उक्त सडक खण्डको केही ठाउँमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको पक्कै पनि हो। निर्माण व्यवसायीलाई भुक्तानीको समस्या भने रहेको छैन। ठेक्का अवधि अझै 1 वर्ष बाँकी रहेकोले समयभित्रै उक्त सडक खण्डको निर्माण कार्य सम्पन्न हुने अपेक्षा सरकारले लिएको छ। कास्की दोस्रो प्रश्न, कास्कीका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक स्थलहरूको ठुलो पर्यटकीय महत्त्व रहेको छ। यी क्षेत्र समेटेर माछापुच्छ्रे आधार शिविर पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यो विषयमा उक्त क्षेत्रका मान्यज्यूहरूसँग थप छलफल गरी अगाडि बढाइने विश्वास पनि व्यक्त गर्दछु। तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत 3वटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्य समिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य दयालबहादुर शाही। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा 2069 साल असोज 13 गतेबाट सुरु भएर 23 गतेसम्म परेको अविरल वर्षाका कारण करिब 9000 घरधुरी प्रभावित भएका थिए। ठुलो धनजनको क्षति भएको थियो। उनीहरूको दैनिकी अहिले पनि निकै कष्टकर छ। त्यहाँका पीडित स्थानीयवासीले अहिलेसम्म पनि राहत र क्षतिपूर्ति पाएका छैनन्। 2079 सालमा भएको सङ्घ र प्रदेशको चुनावले गर्दा त्यहाँको जनताको पीडा चुनावी सरगर्मीले गर्दाखेरि ओझेलमा पर्यो। लगत्तै डोटीमा गएको भुइँचालोले गर्दाखेरि पनि बाढी पीडितहरूको जो समस्या छ त्यो ओझेलमा पऱ्यो र जाजरकोटमा गएको केन्द्रबिन्दु भएर गएको भुइँचालोले गर्दाखेरि पनि त्यो त्यतिखेरको त्यो क्षतिपूर्ति र त्यहाँको जनताको पीडा ओझेलमा परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, बाजुरा, बजाङ, अछाम, दार्चुला, जुम्ला, हुम्ला, मुगु, कालीकोट, डोल्पा र दैलेख र मैले प्रहरणमा छुटाएको थिएँ। दैलेख र जाजरकोटमा पनि त्यो समस्या त्यत्तिकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यस सम्बन्धी यो गृह मन्त्रालय अन्तर्गतको
राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एकदमै उदासीन रहेको छ। पीडितहरू अझै पनि आश गरेर बसेका छन्। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको के योजना छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्यजीको पहिलो प्रश्न, सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा गएको बाढी पहिरोबाट प्रभावित 3,313 परिवारको आवास निर्माणका लागि आवश्यक 88,82,500 थप निकासा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। यो रकम यथाशीघ्र सम्बन्धित जिल्ला र लाभग्राहीको खातामा पठाउने प्रबन्ध मिलाउन मैले सम्बन्धित निकायलाई निर्देशन दिइ नै सकेको छु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित 85,690 अस्थायी आवासका लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक 4,28,45,00,000 रुपियाँ मध्ये राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 3,16,00,00,000 रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिको कोषमा निकासा भइसकेको छ। बाँकी रहेको 1,12,45,00,000 निकासाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। यसै गरी डोटी केन्द्रबिन्दु भई गएको भूकम्पबाट 15,600 लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक पर्ने रु 78 करोड निकासाका लागि समेत प्रक्रिया अगाडि बढिसकेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य दिकपाल कुमार शाही। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, 2080 जेठ 31 गते का दिन दैलेख जिल्लाको दुल्लु नगरपालिका 12 दहमा दाहाल, लम्साल र रूपाखेतीका कुल शिरोमणि दासुको शालिग अनावरण कार्यक्रमको आमसभामा भावुक हुँदै सम्बोधन गर्दा पञ्चकोशी क्षेत्र मेरो पूर्वजको वासस्थान हो र यस क्षेत्रको विकास गर्नु मेरो कर्तव्य हो। यसको विकासको लागि म बजेटको व्यवस्था गर्छु भन्नुभएको थियो। यस वर्षको वार्षिक विकास कार्यक्रममा त्यस्तो उल्लेख्य बजेट किन देखिएन? आफैले बोलेको पञ्चकोशी क्षेत्र धार्मिक क्षेत्रको विकासको लागि के गर्दै हुनुहुन्छ? र कर्णाली सभ्यताको रूपमा रहेको खस राज्यको सिजनल राजधानी दुल्लुमा रहेको ऐतिहासिक दुल्लु दरबार प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको नेकपा माओवादी पार्टीले 2059 वैशाख 8 गते बमद्वारा ध्वस्त बनाइएको थियो। सो दरबार निर्माण गर्न सरकारले के गर्दैछ? सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्व बोकेको दैलेखको पञ्चकोशी धार्मिक क्षेत्रको समग्र पर्यटकीय विकासका लागि सरकार गम्भीर रहेको जानकारी गराउँछु। दैलेख पादुका स्थानको अन्वेषण एवं उत्खनन कार्यका लागि पुरातत्व विभागबाट आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको छ। पुरातत्व विभागले अध्ययन, अनुसन्धान र संरक्षणका कार्यहरू गर्नुको साथै पञ्चकोशी अन्तर्गत श्रीस्थान, पादुका स्थान, नाभि स्थान, तल्लो ढुङ्गेश्वर जस्ता ठाउँहरूमा संरक्षणका कार्यहरू भइरहेका छन्। पर्यटन क्षेत्रको विकासलाई प्राथमिकताका साथ देशैभरिका पर्यटकीय स्थलको संरक्षण, पूर्वाधार विकास तथा प्रवर्धन गर्ने कार्यक्रमलाई विशेष प्राथमिकताको साथ कार्यान्वयनमा ल्याइनेछ। दैलेख स्थित दुल्लु दरबारको संरक्षणका लागि पुरातत्व विभाग मार्फत विगतका वर्षहरूमा समेत विभिन्न कार्य हुँदै आएका छन्। उक्त दरबार निजी स्वामित्वमा भएकोले सम्बद्ध पक्षसँग संवाद गरी दरबार पुनर्निर्माण गर्न स्थानीय तह मार्फत समन्वय पनि भइरहेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। धौन्साको कौचरी स्थित मिथिला बिहारी मठबाट प्रत्येक वर्ष फाल्गुनमा आयोजना हुने मध्यमा परिक्रमाको डोलालाई यहाँले स्वयं विदाई गर्नुभएको यहाँलाई स्मरणै होला।
एसियाकै सबैभन्दा ठुलो नेपाल र भारत गरी 133 किलोमिटरमा घुमिने मध्यमा परिक्रमा नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक सम्बन्धको जीवन्त गाथा हो। भारतको फुलहड कल्ना लगायत स्थान हुँदै धौन्साको मुखियापट्टि मुसर्निया वार्ड नम्बर 6 स्थिति थलीघाट नदी पार गरेर नेपालको दर्जनौँ धार्मिक स्थलहरूको परिक्रमा गरिन्छ। तर दुर्भाग्य जमुनी पुलको थलीघाटमा निर्माणाधीन पुल वर्षौँदेखि अल्पत्र परेको छ। हाल आएर नेपालकै भूभागमा नापी अनुसार तत्काल जनतालाई राहत दिन अस्थायी बेली ब्रिज पुलको निर्माण गर्नका लागि अगाडि बढेको, तर भारत पक्षबाट अवरोध गर्नुपर्ने कारण के होला? नेपालले आफ्नो भूभागमा पनि निर्माण कार्य गर्न पाउने हो वा होइन? नापी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय समेत जानकार भइसक्दा पनि उक्त भूमिको स्पष्ट नापी डिटेल्स ल्याउँदा पनि भारतीय पक्षद्वारा हालसम्म सहजीकरण गर्न नचाहेको र नेपालको भूमिमा आएर अवरोध गर्नुपर्ने कारण के होला? यसरी अवरोध खडा गरिरहँदा सम्बन्धित निकाय मुखदर्शक बन्नुपर्ने कारण के होला? सम्मान्य प्रधानमन्त्रीज्यूसँग चित्तबुझ्दो सकारात्मक जवाबको अपेक्षा गर्दछु। त्यसै गरी जठी जनकपुर ढल्केवर 6 लेन सडक अन्तर्गत नेपाली भूभागमा रहेको शताब्दीय पुरानो पुल आफ्नै स्थानमा अवस्थित रहेको छ र सोही पुरानो पुलको छेउमा 6 लेन सडकको मापदण्ड अनुसार अधुरो पुल निर्माण गर्न चाहँदा भारतीय पक्षबाट अवरोध सिर्जना हुँदै आएको छ। यो सम्बन्धमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी छ कि छैन? सामान्य प्रधानमन्त्रीज्यूसँग चित्त बुझ्दो निकासा सहितको जवाबको अपेक्षा गरेको छु। त्यस्तै सामान्य प्रधानमन्त्रीज्यूसँग नेपाललाई आकर्षक भ्रमण गन्तव्यको रूपमा विकास गर्दै विदेशी पर्यटकलाई आकर्षित गर्ने सरकारको योजना अनुरूप सरकारको आगामी आर्थिक वर्ष 81-82मा 16 लाख पर्यटक भित्र्याउने योजना लिएको छ। यो लक्ष्य प्राप्तिमा मिथिला संस्कृतिको खुला पुस्तकालयको रूपमा रहेको जनकपुर धाम क्षेत्रको धेरै योगदान रहने कुरा निर्विवादै छ। पूर्व सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा मित्र राष्ट्र भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जनकपुर धामको भ्रमणको क्रममा जनकपुर धामको विकासको लागि सार्वजनिक घोषणा गर्नुभएको 100 करोड सहयोग दिने बताउनु भएको सन्दर्भमा सो सहयोग लिने र यथोचित कार्यान्वयन गर्ने गरी हालसम्म पनि किन योजना आउन नसकेको होला? त्यस्तै अन्तिम मेरो प्रश्न, जनकपुर धामलाई मठ मन्दिर र ताल तलैयाको सहर भनिन्छ, तर यहाँका मठ मन्दिरहरूको अतिक्रमण रोकिएको छैन। ताल तलैयाहरू मासिँदैछन्। जनकपुर धाम क्षेत्रभित्रका गुठी जग्गाहरूको व्यवस्थापन हुन सकेको छैन। देशका धेरै भागहरूमा छुट जग्गाहरू व्यवस्थापन, नदी विकास जग्गा व्यवस्थापन, तैनाथी गुठी जग्गाहरूको व्यवस्थापन, गुठी प्रणालीबाट सञ्चालित ऐतिहासिक मठ मन्दिर जीर्ण अवस्थामा रहेको छ भने कतिपय पुरातत्व महत्त्व बोकेका मठ मन्दिरको इतिहास पनि विलीन हुने अवस्थामा रहेको छ। सो सम्बन्धमा सरकारको योजना स्पष्ट पारिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाबको अपेक्षा गरेको छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, धनुषा जिल्लाको मुखियापट्टी मुसहर्निया गाउँपालिका वडा नम्बर 6 अलीघाट जमुनी नदीको नेपाली भूभागमा पुल निर्माण गर्ने सम्बन्धका सन्दर्भमा मान्यज्यूबाट व्यक्त जिज्ञासाका बारे थलियाघाट पुलको दुईवटा एबुटमेन्ट बनिसकेको भए पनि मोटरेबल पुल निर्माणको सहमतिको लागि पुलको कोअर्डिनेट सहित सुपरस्ट्रक्चर बनाउन भारतीय पक्षसँग कूटनीतिक पहल जारी रहेको जानकारी गराउँछु। यसैगरी जटही भन्सार छेउको पुलको सम्पूर्ण भाग नेपाली भूभागमा रहे पनि पहुँच सडक भारतमा परेका कारण दुईवटा एबुटमेन्ट निर्माण भई पुलको कोअर्डिनेट नक्साङ्कन एबुटमेन्ट सहित सुपरस्ट्रक्चर बनाउन भारतसँग कूटनैतिक पहल गम्भीर रूपले अगाडि बढाइएको छ। जमुनी खोलामा अकरघाट नेपाल र सहारघाट भारत, जटही नेपाल र पिपरौन भारत तथा थलैघाटमा गरी 3 स्थानमा पुल निर्माण कार्यमा सहजीकरणको प्रयास भइ नै रहेको छ। 2. जनकपुर क्षेत्रको पर्यटकीय विकासका सम्बन्धमा 15 वटा धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ
बुद्ध सर्किट निर्माण र प्रवर्धन गर्न नेपाल र भारतबीच भएको द्विपक्षीय सहमति कार्यान्वयनका लागि सरकारले गम्भीरताको साथ आफ्नो पहल बढाएको छ। रामायण सर्किट लगायत शिव, बुद्ध, किरात सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको छ। जनकपुर क्षेत्रको पर्यटकीय विकासका लागि 98 वर्ष पुरानो गोपाल धर्मशाला रहेको स्थानमा नयाँ परियोजना कार्यान्वयन गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ। देशका विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याहरू सम्बोधन गर्न सरकार संवेदनशील छ। विशेषतः मौजुदा कानुनी प्रावधानबाट समाधान हुन नसकेका गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्न एवं गुठी सम्बन्धी विद्यमान व्यवस्था, प्रथा, परम्परा र गुठी संस्कृतिको संरक्षण र सम्वर्धनका लागि मौजुदा कानुनमा आवश्यक परिमार्जनको खाकासहित यही असार 15 गतेभित्र नयाँ गुठी सम्बन्धी कानुनको मस्यौदा तयार गर्न कार्यदल गठन भई मस्यौदाको तयारी कार्य अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु। मस्यौदा प्राप्त भए पश्चात सम्बद्ध सरकारवालाहरूसँग समेत छलफल गरी विधेयकलाई अन्तिम रूप दिइने र सम्मानित सदनमा पेश गरिने जानकारी गराउँछु। धन्यवाद।